डडेलधुरामा तरकारी भण्डार गृह नहुँदा लाखौँ मूल्य बराबरको तरकारी कुहिन थालेको छ। अमरगढी नगरपालिकामा रहेको कृषक सहकारी संस्था लिमिटेडले कृषकबाट खरिद गरेको तरकारी कुहिन थालेको हो। विभिन्न स्थानबाट उत्पादन भएको तरकारी तथा फलफुल एक दुई दिनसम्म पनि राख्न सक्ने ठाउँ नभएपछि कुहिन थालेको हो। काउली, टमाटर, मुला लगायतका तरकारी कुहिएर फालिएको छ। कहिले गर्दैन, हामीलाई अलि यो समस्या भनेको भवनको हामीलाई राख्ने ठाउँ क्षमता नभएर अनि हामीले यस्तो फाल्नु परेको छ। डडेलधुरामा उत्पादित भएको तरकारीले बजार समेत पाउन नसकेको कृषक र तरकारी व्यवसायीले गुनासो गरेका छन्। अमरगढी नगरपालिकाले बजारका लागि पहल गरिरहेको जनाएको छ। कृषि बजार स्थापना गर्ने अभियान हामी जुटेका छौँ, त्यहाँ निर्माणको काम सुरु भएको छ र यस वर्षको नीति तथा कार्यक्रम मार्फत नै हामीले उत्पादन किसानको बजार स्थानीय सरकारको भन्ने नाराका साथ अगाडि बढ्न खोजिरहेका छौँ। डडेलधुरामा उत्पादन भएको तरकारी कैलाली, नेपालगञ्ज, बाँकेमा ल्याउने गरिएको छ। तरकारीको लागि पकेट क्षेत्र भण्डार गृह नहुँदा कृषक र व्यवसायी मारमा परेका छन्। विमल जैरो, डडेलधुरा।